म सीता ओझा महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम फरक मत मार्फत हामीले समाजमा विद्यमान विभिन्न समस्याहरूसँग जोडेर छलफल गर्ने गर्छौँ। आज हामीले विशेष गरेर नेपालको महिला आन्दोलन, राजनैतिक आन्दोलन, महिला हिंसासँग जोडिएका विषयहरूलाई विशेष ढङ्गले छलफल गर्नेछौँ। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ महिला आन्दोलनकर्मी, लेखक, अनुसन्धानकर्ता रीता शाह। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आजकल के गरिरहनु भएको छ? म आजकल अलिअलि चाहिँ लेखपढ गर्दैछु। हजुर, के विषयमा लेख्दै हुनुहुन्छ? म महिलाकै विषयमा एउटा महिला आन्दोलनको लेखमा काम गर्दैछु। हजुर। अनि एउटा चाहिँ अब महिला आन्दोलनभित्रको पुरुषत्वको बारेमा पनि मैले अलिअलि चाहिँ पढ्दै गरेको छु। हजुर, अहिले तपाईँ बिबिसीसँग पनि, बियोन्ड बेजिङसँग पनि जोडिनु भएको छ? हजुर, म बियोन्ड बेजिङ कमिटीको बोर्ड सदस्य हुँ। हजुर, बियोन्ड बेजिङले अहिले के काम गरिरहेको छ? बियोन्ड बेजिङ कमिटीले लामो समयदेखि महिला समानताको विभिन्न विषयमा चाहिँ काम गर्दै आएको छ, जसमा चाहिँ राजनीतिमा महिला प्रतिनिधित्व, अनि त्यसपछि चाहिँ महिला आन्दोलनभित्रको महिला विविधताको कुराहरू लगायत अहिले विभिन्न विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, अनि त्यसपछि चाहिँ वकालत गर्ने नीतिगत पैरवी पनि बियोन्ड बेजिङ कमिटीले, विशेष गरेर महिला हिंसासँग जोडिएका विषयहरूलाई बिबिसीले कसरी उठाउँदैछ अहिले? महिला हिंसाको घटनालाई पनि बिबिसीले चाहिँ कहिलेकाहीँ चाहिँ अब सडकमै पनि उहाँहरूले आन्दोलन गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ विभिन्न फोरममा गएर महिला हिंसाको घटनाको बारेमा चाहिँ अभियान गर्नुहुन्छ, र कतिपय कुरामा चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर, जस्तै महिला सुरक्षा दबाब समूह लगायतको सङ्घ संस्थासँग पनि मिलेर काम गर्दै आएको छ। खास गरेर रुबी खानको घटनामा, अनि त्यसपछि निहारिका राजपूत लगायतको घटनामा पनि बिबिसीले चाहिँ विभिन्न सङ्घ संस्था मिलेर नेतृत्वदायी भूमिकामै अभियानहरू चलाएको थियो। विशेष गरेर यो महिलाको हिंसासँग जोडिएको घटनाहरूको कुरा गर्दाखेरि, महिलाहरू महिनौँदेखि सडकमा बस्नुपर्ने, संरक्षण गर्ने वातावरण नहुने, अनि आफ्ना कुराहरू 20 पटक 30 पटक पीडित भएर कुरा गरिरहनु पर्ने, अनि अरूले, अरू सरकारवालाले, राज्यले उनीहरूलाई दयाको रूपमा, निगाहको रूपमा सम्बोधन गर्ने वातावरण बनाउने कुरा देखिन्छ। यस्तो विषय बिबिसीले विशेष गरेर अलि दबाबमूलक ढङ्गले उठाउँदैन? बिबिसीले चाहिँ यस्तो कुराहरूमा चाहिँ दबाबमूलक ढङ्गले चाहिँ उठाउँदै आएको छ, तर बिबिसी मात्रैले पनि हुँदैन, किनभने हाम्रो देशमा महिला हिंसाको विषयमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छ, विभिन्न निकायहरू छ, र सबै निकायहरूले मिलेर यदि यसमा सही ढङ्गले चाहिँ दबाब पुर्याउन सक्यो भने पक्कै पनि निष्कर्षमा पुग्न सकिन्छ। जस्तै महिला हिंसाकै विषयमा काम गर्ने हामीसँग चाहिँ महिला आयोग छ, मानव अधिकार आयोग छ, महिला मन्त्रालय छ, र सिडो कमिटी लगायतको विभिन्न सङ्घ संस्थाहरू छन्। तर के हुन्छ भने कतिपय घटनामा, खास गरेर रुबी खानकै घटनाको कुरा गर्दाखेरि, 1 वर्ष अगाडि पनि उहाँहरू नेपालगञ्जबाट 20 दिन पैदल हिँडेर काठमाडौँ आउनुभयो, र उहाँहरूले चाहिँ आन्दोलन गर्नुभयो। त्यो पैदल हिँडेर आउनु पनि विरोधको एउटा रूपको रूपमा उहाँहरू हिँडेर आउनुभएको होइन? हो, अब यो उहाँहरू नेपालगञ्ज बस्नुहुन्छ, यदि उहाँहरूले नेपालगञ्जमै न्याय पाएको भए उहाँहरू यहाँसम्म आउनुपर्ने बाध्यता थिएन। तर नेपालगञ्जमा चाहिँ उहाँहरूको कुरा सुनिएन, त्यसपछि काठमाडौँमा सुनाउनको लागि उहाँ विरोध स्वरूप 20 दिन पैदल हिँडेर आउनु भनेको एकदमै चान्चुने कुरा थिएन, र यो पहिलो पटक थियो। त्यसपछि उहाँहरू आउनुभयो, तर काठमाडौँमा आइसकेपछि त्यो आन्दोलनमा म पनि सहभागी थिएँ, र मैले पनि त्यो आन्दोलनलाई चाहिँ दबाब पुर्याउनको लागि मैले आफैले एउटा चाहिँ मिटिङ कल गरेको थिएँ, र 200 भन्दा बढी सङ्घ संस्थाले इमेल गरेको थिएँ। त्यसमा 5 जना व्यक्तिले मात्रै त्यसमा म आउँछु, सहभागी हुन्छु भनेर भन्नुभयो। भनेपछि यसबाट के देखिन्छ भने महिला हिंसाका विषयसँग, महिला अधिकार कर्मी, सामाजिक रूपान्तरणसँग जोडिएका राज्यको निकाय, न्यायिक निकायको त कुरै नगरौँ, औपचारिक रूपमा नभएसम्म सम्बोधन गर्दैन, मानव अधिकार आयोग, गृह मन्त्रालय, महिला मन्त्रालयसँग जोडिएका कोही पनि व्यक्तिहरू तपाईँको सम्पर्कमा आएनन्?
आएन र त्यो पाँच जना व्यक्ति जसले इमेल गर् रिप्लाई गर्नुभयो उहाँहरूलाई चाहिँ मैले व्यक्तिगत रूपले फोन गरेर तपाईँहरू यो कार्यक्रममा सहभागी हुनुहोस् भनेर भन्दाखेरि मात्रै त्यसमध्ये चाहिँ पाँच जना आउनुभयो भनेपछि कस्तो कहाली लाग्दो अवस्था छ जबकि सम्झिनु त महिलाको सशक्तिकरणका लागि महिला हिंसा विरुद्धको कार्य गर्नका लागि वैदेशिक सहयोगको रूपमा दात्री संस्थाहरूले सहयोग गरेका निकायहरू गन्ने हो भने झन्नै 100, 200, 500 को हाराहारीमा पुग्छ हो तर आपतकालीन अवस्थामा जोखिमपूर्ण अवस्थामा पहुँचभन्दा बाहिर भएका महिलाहरूको उद्धारको लागि अधिकारको लागि बोल्नु पर्यो भने त त्यो पनि सामाजिक सञ्जाल मार्फत जम्मा पाँचजना मान्छेले तपाईँलाई रेस्पोन्स गर्यो हो त्यो भनेको त यो त दुर्दशाको अवस्था हो नि त एकदमै एकदमै यस विषयमा चाहिँ हामीले गहन छलफल र बहस गर्नुपर्ने अवस्था आइसक्यो मलाई चाहिँ कस्तो लाग्छ भने पछिल्लो समयमा महिला अधिकार कर्मीहरू पनि महिला अधिकार कर्मी कम र एनजिओ कर्मी चाहिँ बढी हुनुभएको छ र उहाँहरू चाहिँ महिला कुनै महिलामाथि हिंसा भयो भने त्यहाँ पनि अब जस्तै बाल विवाहसँग सम्बन्धित कुरा छ भने बाल विवाह हेर्ने संस्थाले हेर्नुपर्ने वैदेशिक रोजगारसँग छ भने उहाँले हेर्नुपर्ने मधेसी महिलाको कुरा छ भने मधेसी महिलाले बोल्नुपर्ने दलित महिलाको कुरा छ भने दलित महिलाले बोल्नुपर्ने भनेपछि यहाँ विषयगत हिसाबले यो त विभेद भयो नि त यो त राज्यको मूलधारमा समाविष्ट गर्नका लागि समावेशी मुद्दा समावेशी विषयलाई जोडिएको यो एउटा प्रजातन्त्रको समावेशी प्रजातन्त्रको एउटा नमुना हो यो नमुना चाहिँ त्यही वर्गले उठाउने भए त कसरी सम्बोधन हुन्छ त हो त्यही भएर हामी चाहिँ मुद्दागत रूपले पनि विषयगत हिसाबले पनि विभाजित छौँ र अहिले पनि अब विभिन्न महिलाको मुद्दाहरू पनि खोसिँदै जाने क्रम छ यो पनि कतै न कतै हामी महिला अधिकार कर्मीहरू महिला नेता अधिकार खोसिँदै गर्ने क्रममा महिला अधिकार कर्मी विभाजित भएको अवस्था छ भनेर यहाँले आफ्नो कुरा राखिरहँदा नेपालमा सामाजिक विकासको क्षेत्रबाट प्रवेश गरेका गैर सरकारी संस्थाहरू जुन सामाजिक अभियन्ताको रूपमा महिला अधिकार कर्मी भएर स्थापित हुनुभएको छ उहाँ परियोजनाहरूसँग अल्झिनु भएको छ परियोजना भयो भने महिलाका विषयसँग जोडिएर कार्यक्रम गर्ने औपचारिक कार्यक्रम गर्ने अनौपचारिक कार्यक्रम नगर्ने र अधिकारसँग जोडिएका राजनैतिक दलका भगिनी सङ्गठन महिला सङ्गठनहरू चाहिँ राजनैतिक अधिकार र अवसरका लागि केन्द्रित भएको अवसरवादी चरित्र विकास भएको भन्दा अन्यथा हुँदैन यहाँको कुरासम्म म केही हदसम्म सहमत छु अब हामीले यो कुरा गरिरहँदा हामीले महिला आन्दोलनको अलिकति पृष्ठभूमि हेर्नुपर्ने हुन्छ नेपालमा महिला आन्दोलनको लगभग 100 वर्षभन्दा बढी भइसक्यो उठान भएको र महिलाले कतिपय अधिकारहरू पनि प्राप्त गरेको छ राजनीतिक प्रतिनिधित्वको कुराहरू भयो अनि त्यसपछि विभिन्न विभेदकारी कानुनहरू जुन खारेजी भएको छ त्योसँग सम्बन्धित कुराहरू भयो केही उपलब्धिहरू प्राप्त नगरेको होइन प्राप्त भएको छ तर महिला आन्दोलनको कुरा गर्दाखेरि कहिले पनि महिला आन्दोलन आफैमा चाहिँ महिलाहरूले नेतृत्व गरेर आन्दोलन भएको चाहिँ देखिँदैन महिला आन्दोलन पनि राजनीति परिवर्तन गर्नकै लागि विभिन्न राजनीतिक दलसँग चाहिँ समाहित भएर उहाँहरूले त्यो चाहिँ पहिलो चरणमा होइन यहाँले 100 वर्षको कुराकानी गरिरहँदा योगमायाले त कुनै पनि राजनैतिक दलसँग जोडेर आन्दोलनको उठान गर्नुभएको थिएन उहाँले त सामाजिक सुधार सँगसँगै महिलाका अधिकारका कुराहरू उठाउनु भएको थियो होइन उहाँहरूको आन्दोलनमा उठान भएका मुद्दाहरू अझै कति सम्बोधन हुन बाँकी छ होइन यसरी हेर्दा पछिल्लो अवधिमा चाहिँ राजनैतिक अधिकारसँग जोडिएर महिलाहरू पनि तिनै समूहहरूसँग जोडिए भन्दा हुन्छ होला जस्तो लाग्छ मलाई यस्तो अब योगमायाजीले गर्नुभएको आन्दोलन चाहिँ अब त्यो सामाजिक आन्दोलन हो हजुर सामाजिक र धार्मिक हिसाबले उहाँले गर्नुभयो त्यसरी पनि विश्लेषण गर्न सकिन्छ भनेपछि सामाजिक आन्दोलन पनि नभएको होइन जस्तै छुवाछुत सम्बन्धी आन्दोलन होइन त्यस्तै चाहिँ बोक्सी प्रथाको विरुद्ध भएको सानोतिनो आन्दोलनहरू त्यो सामाजिक आन्दोलन पनि भएको तर मैले यहाँ के पनि जोड्न खोजेको छु भने महिला आन्दोलन कुनै पनि आन्दोलन गर्नको लागि तिनवटा कुरा चाहिन्छ एउटा चाहिँ सङ्गठन चाहिन्छ अर्को चाहिँ मुद्दा चाहिन्छ तेस्रो नेतृत्व चाहिन्छ र महिला आन्दोलन विशुद्ध रूपले चाहिँ आफै एउटा सङ्गठित भएर चाहिँ कहिले पनि आन्दोलन गरेको छैन
महिला आन्दोलनको प्राथमिकता पनि के थियो भने राजनीति परिवर्तन भइसकेपछि महिलाको मुद्दा पनि सम्बोधन हुन्छ त्यसरी नै 2007 सालमा गर्नुभयो पञ्चायत कालमा गर्नुभयो र 2046 सालसम्म आउँदा त्यसरी आन्दोलन गर्नुभयो र 2046 सालपछि जब नेपालमा बहुदल व्यवस्था आयो त्यति बेला चाहिँ महिलाको नाममा विभिन्न संघ संस्थाहरू पनि खुल्न थाल्यो त्यसपछि चाहिँ महिला नेता सँगसँगै महिला अधिकार कर्मीहरूले पनि महिलाको मुद्दामा उहाँहरूले पनि आन्दोलन गर्नुहुन्थ्यो तर यो आन्दोलन कसरी थियो भने कुनै एउटा चाहिँ विचारबाट निर्देशित भएर एउटा संगठनले निष्कर्षसम्ममा पुर्याउनु पर्ने खालको आन्दोलन थिएन कुनै एउटा मुद्दामा आन्दोलन गर्ने त्यो मुद्दा सम्बोधन भइसकेपछि फेरि सेलाएर जाने त्यो चाहिँ यस्तो होइन महिला आन्दोलनहरूले महिला संगठनहरूले प्राप्तिपछि पुनः कार्ययोजना समीक्षा गरेर कार्ययोजना बनाउनु पर्छ नयाँ कार्ययोजना बनाउनु पर्छ समय सापेक्ष ढङ्गले आफ्ना कार्ययोजनाहरूलाई सुधार पनि गर्दै लैजानुपर्छ तयार पनि गर्दै लैजानुपर्छ उपलब्धि प्राप्त गरेपछि त उपलब्धि रक्षाका लागि पनि केही न केही कार्ययोजनाहरू त चाहिन्थ्यो होला नि महिला सङ्गठनहरू अब यस्तो हुन्छ कुनै पनि आन्दोलन गर्नको लागि त्यसलाई चाहिँ कार्ययोजना भन्दा पनि त्यसलाई चाहिँ कसरी संस्थागत गर्दै जाने त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ र एनजिओले कहिले पनि एनजिओको मुद्दा उठान गरेर कुनै पनि आन्दोलन विश्वभरिमा भएको छैन अभियान हुन्छ सानोतिनो चाहिँ उपलब्धि प्राप्त गर्न सकिन्छ तर निष्कर्षमा पुर्याउनको लागि जुन मैले अघि पनि भने एउटा संगठन चाहिन्छ त्यहाँ दरो नेतृत्व चाहिन्छ त्यहाँ मुद्दा हुनुपर्छ र त्यो तिनै कुरालाई चाहिँ निर्देशित गर्ने एउटा विचार पनि हुनुपर्छ कि तपाईँले भनेको कुरा यहीँ जोड्दा विचारको कुरा पनि आयो सङ्गठनको कुरा पनि यहाँ तपाईँले राखिसक्नु भएको छ मुद्दा पनि छ अहिले पनि मुद्दा पनि छ सङ्गठन पनि छ नेतृत्व पनि छ तर सङ्गठन नेतृत्व र मुद्दा हुँदाहुँदै पनि नेपालका महिला सङ्गठनहरू र अधिकार कर्मीहरू विचलित भएको जस्तो अवस्था देखिन्छ नि यस्तो छ अब मुद्दा त छ महिलाको केही मुद्दा प्राप्ति भएको छ केही मुद्दा खोसिने क्रममा छ र केही मुद्दा यथावत छ तर यसलाई चाहिँ नेतृत्व गर्ने कुरामा चाहिँ त्यो मैले अघि पनि भने एउटा महिला नेताहरूले महिला आन्दोलनको कुरा उठान गरे अर्को महिला अधिकार कर्मीहरू जो सङ्घ संस्थामा हुनुहुन्छ अर्को चाहिँ महिलाको विषयमा चाहिँ बौद्धिक वर्गहरूले चाहिँ यो कुरा उठान गरे तर यो सबै मिलेर चाहिँ एउटै चाहिँ सङ्गठनमा जोडेर जसरी मैले यहाँ उदाहरणको रूपमा के पनि भन्न चाहन्छु भने 2063 सालमा महिलाको राजनीतिक र संवैधानिक मुद्दाको लागि महिला ककस थियो एउटा र सबै दलको महिला नेताहरूले आफ्नो दलभन्दा माथि उठेर उहाँहरूले महिलाको मुद्दामा एकजुट हुनुभएको थियो र त्यो एकजुट भएकै कारणले 2063 सालको अन्तरिम संविधानमा महिलाको धेरै मुद्दाहरू चाहिँ त्यति बेला समावेश भएको थियो जस्तै नागरिकतामा आमाको नाममा नागरिकताको कुरा थियो राज्यको हरेक निकायमा समानुपातिक समावेशीको कुरा थियो निजामती क्षेत्रमा आरक्षणको कुरा थियो महिला विरुद्ध हुने विभिन्न प्रकारको जुन हाम्रो के अरे हिंसाको घटनाहरू थियो त्यस विरुद्धको कानुनको कुराहरू थियो बोक्सी प्रथा विरुद्ध कानुन बन्यो विभिन्न अरू प्रथाका विरुद्धमा छपरीको कानुन बन्यो दाइजोको बाल विवाह लगायत थुप्रै कानुनहरू जुन विभेदकारी कानुनहरू थियो त्यसमा परिमार्जन परिवर्तन भयो जुन चाहिँ उपलब्धि थियो तर त्यति बेला किन भयो त त्यति बेला यसकारण भयो कि त्यति बेला सबै महिलाहरू आफ्नो दलभन्दा माथि उठेर उहाँहरू महिलाको मुद्दामा एकजुट हुनुभएको थियो तर त्यसपछि के भयो भने त्यो ककस अहिले छैन अहिले महिलाको कुनै मुद्दा उठान गर्नु पर्यो भने यदि त्यो दलको कुनै पनि दलको महिलाले त्यति बेला चाहिँ महिलाको मुद्दा उठान गर्छ जब त्यो दलले चाहिँ त्यो विषयमा सकारात्मक हुन्छ यदि त्यो दलको चाहिँ त्यो विषयमा सकारात्मक छैन भने महिलाले जोखिम लिन सकेको अब यहीँनिर एउटा विषय चर्चा गरौँ तपाईँले सान्दर्भिक विषयलाई उठाउनु भएको छ अब दलले सम्बोधन गर्नका लागि त दलसँग जोडिएको जनवर्गीय सङ्गठनले आफ्नो मुद्दालाई सबल ढङ्गले प्रस्तुत गर्न सक्नुपर्छ दबाब दिन सक्नुपर्छ तर महिला सङ्गठनहरू त यसरी दबाब दिने अवस्थामा छैन किनभने उहाँहरू चाहिँ राजनैतिक अवसरबाट वञ्चित हुनुपर्छ राजनैतिक अवसरबाट वञ्चित हुने अवस्था सिर्जना भएपछि त महिला सङ्गठनहरू चुप मौन हुने स्थिति भए मैले अघि पनि दोहोऱ्याएँ र यहाँले ककसको सन्दर्भ जोड्नुभयो ककसले महिलाहरूलाई अराजक बनायो भनेर दलहरूले आरोप लगाएका छन् त्यसपछि चाहिँ महिला ककस चाहिँ पछिल्लो निर्वाचनपछिको सङ्घीय प्रदेश तहमै ककसको गठन हुन सकेन
र त्यसले चाहिँ महिलाहरूलाई सबल बनाउने वातावरण पनि बन्न सकेन महिलाका मुद्दाहरूसँग एकीकृत कार्यक्रम गर्न पनि सकेन त्यसैले यो अवस्थाको यो चुनौतीलाई महिलाहरूले सामना गर्नका लागि एकीकृत किन हुन सकिरहेका छैन म अब यसमा के कुरा के जोड्न चाहन्छु भने ककस चाहिँ अराजक भयो भन्नु चाहिँ कतिको सान्दर्भिक हुन्छ ककसले चाहिँ महिलाको मुद्दाहरू जुन विगत लामो समयदेखि लैङ्गिक विभेदको कारणले महिलाहरू पछि पारिएको थियो त्यो मुद्दाहरू चाहिँ नेपालको अन्तरिम संविधानमा त्यो मुद्दाहरू चाहिँ त्यहाँ लेख्न सहज भयो र महिलाले उपलब्धि पाउँदैमा महिला अराजक हुनु भनेको चाहिँ दलहरूको यो पितृसत्तात्मक सोचबाट निर्देशित भएको म मान्छु अर्को कुरा जुन यहाँले उठान गर्नुभयो कि दलभित्र विभिन्न जनवर्गीय सङ्गठनहरूले मुद्दा उठान गर्न सकेको छैन किनभने उहाँहरू पञ्चायतीकरणमा पर्ने एउटा त्रास छ अब हामीले के पनि कुरा गर्नुपर्छ भने हाम्रो देश चाहिँ बहुदलीय व्यवस्थामा आधारित छ र बहुदलीय व्यवस्थामा आधारित भइसकेपछि हरेक दलको संरचना कतिको समावेशी छ त्यहाँ नेतृत्व तहमा कसको पहुँच छ र निर्णय कसले गर्छ त्यो महत्त्वपूर्ण कुरा हो यहीँनिर म एउटा प्रसङ्ग जोड्छु कति समावेशी छ राजनैतिक दलहरू कति समावेशी छन् समावेशिताको कुरा गर्दा त एउटा अवस्था यस्तो छ कि आफूले भनेको को प्रतिनिधित्व भयो भने समावेशीको कुरा दलले जोडेका छन् नत्र भने त दलले त क्षमता भएको महिलालाई त दलबाट बिस्तारै बिस्तारै स्केप गर्दैछन् नि बाहिर्याउँदैछन् नि विभिन्न ढङ्गले चुनौती सामना गरेर नेतृत्व गरेर स्थापित भएको महिला नेतृत्वहरू त उहाँहरूसँग अन्तरङ्ग कुरा गर्दा त दलहरूसँग उहाँहरूको धेरै ठुलो गुनासो छ अब यसको लागि चाहिँ सबभन्दा पहिला हामीले दलको संरचना हेर्नुपर्छ र हामीले विभिन्न दलको संरचना हेर्दाखेरि जहाँनिर बाध्यकारी व्यवस्था छ महिला ल्याउनै पर्ने त्यहाँ मात्रै ल्याउनु भएको छ र हाम्रो निर्वाचन आयोगले केन्द्रीय कमिटीमा 33% महिला ल्याउनै पर्छ नभए दल दर्ता हुँदैन भन्ने बाध्यकारी व्यवस्था गरेको छ त्यसले गर्दा चाहिँ सबै दलको केन्द्रीय कमिटीमा 33% महिला छ तर दलको पदाधिकारी जुन छ त्यहाँ महिलाहरूलाई टोकन प्रतिनिधित्व एकजना दुईजना महिलालाई ल्याउने गरेको छ त्यो पनि कस्तो महिला निन्नतावाद कृपावाद र आफूले भनेको कुराहरू मान्ने महिलाहरूलाई चाहिँ त्यहाँ ल्याइएको छ त्यसले गर्दा चाहिँ हामीले दलको संरचना जबसम्म समावेशी हुँदैन लैङ्गिक हिसाबले सामाजिक हिसाबले तबसम्म हामीले दलले निर्णय गर्ने ठाउँमा चाहिँ महिला प्रतिनिधित्वको कुरा अधिकारको कुराहरू गर्नु चाहिँ कोरा कुरा जस्तो लाग्छ अहिले यहाँले यति समयसम्म जति पनि यो अधिकारको विषयमा व्याख्या गर्नुभयो यसको आधारमा हेर्ने हो भने त राणाकालमा त राणाको दरबारसम्म विरोध गरेर जाने अवस्था भयो भने त थुप्रै मुद्दाहरू सम्बोधन र व्यवस्थापन भएको थियो पञ्चायतकालमा पनि सम्बोधन र व्यवस्थापन भएको थियो तर अहिले बहुदलीय व्यवस्थाको विकास भएर अहिलेसम्म आउँदा र गणतान्त्रिक अहिले व्यवस्थामा छौँ हामी लोकतान्त्रिक समावेशी गणतन्त्रभित्र प्रवेश गर्दा अहिले सत्तामा रहनेहरू शक्तिमा रहनेहरू त्यो बेलाभन्दा अहिले निरङ्कुश भएको जस्तो अवस्था देखिन्छ नि मलाई चाहिँ कस्तो लाग्छ भने निरङ्कुश भन्दा पनि हाम्रो दलको जुन संरचना र सोच पितृसत्तात्मक मात्रै छैन अति निरङ्कुश छ नि हो हजुर एकदमै पितृसत्तात्मक सोच र उहाँहरू महिलाप्रति पछिल्लो समयमा महिलाको अधिकारहरू जुन छ त्यो खोसिने क्रम अग्रगमनको सोच चाहिँ उहाँमा देखिँदैन पश्चगमनको सोचतिर उहाँहरू छैन खास गरेर महिला प्रतिनिधित्वको पश्चगमनकै अवस्था चाहिँ म देख्छु महिलाहरू पनि उच्च तहमा पुग्नुभएका महिलाहरू पनि त्यही पश्चगमनतिरै प्रवेश गरेको हो कि जस्तो देखिन्छ यस्तो छ अब महिला र पुरुषको कुरा गर्दाखेरि महिलाहरू पनि महिलावादी हुन्छ भन्ने पनि हुँदैन र पुरुषहरू चाहिँ सबै पितृसत्तावादी हुन्छ भन्ने पनि छैन हामी कस्तो महिलालाई त्यहाँ पठाउँ अब यहीँनिर एउटा प्रसङ्ग म जोडिहाल्छु महिलावादको कुरा गर्दा त राजनैतिक दलका नेतृत्वहरू त तर्सन्छ नि महिलावाद त्यस्तो डराउने विषय हो तर्साउने विषय हो र पक्कै पनि होइन महिलावाद र लैङ्गिक समानताको उद्देश्य हो
केरे महिलावादको उद्देश्य हो लैङ्गिक समानता राज्यको हरेक निकायमा त्यहाँ आर्थिक रूपले सामाजिक रूपले र राजनीतिक रूपले महिलाको पनि प्रतिनिधित्व समावेशी प्रवेश सँग जस्तै एउटा हो हो तर यसको विषयमा तर्सिनुको अर्को कारण के हो भने यसको विषयमा चाहिँ सही रूपले बहस छलफल हुन सकेको छैन सायद हामी महिलावादीहरू पनि चुकेका छौँ कि यो विषयमा त्यसले गर्दा चाहिँ यो विषय सान्दर्भिक विषय जोड्नुभयो महिलावाद भनेको चाहिँ सारमा एक दुई लाइनमा सर्वसाधारणले बुझ्नु पर्यो भने त्यसको परिभाषा के हो त्यो भनेको के हो तपाईँले बताइदिनु न महिलावाद भनेको चाहिँ के हो महिलावाद भनेको यो एउटा सिद्धान्त र विचारधारा हो यसले चाहिँ महिलाहरूको लैङ्गिक समानताको वकालत गर्छ यो बहुआयामिक महिलाको बहुआयामिक विकासका बारेमा महिलाको ठाउँबाट व्याख्या विश्लेषण गर्ने एउटा सन्दर्भ र एउटा सिद्धान्त हो भन्दा फरक पर्छ त्यही हो तर यसले चाहिँ पुरुषको विरोध चाहिँ गर्दैन त्यसले गर्दा चाहिँ महिलावाद भन्ने बित्तिकै पुरुष विरोधी भन्ने मानसिकता जुन छ त्यसलाई चाहिँ बदल्नु पर्छ र महिलावाद भनेको यो लैङ्गिक समानताको कुरा गर्छ लैङ्गिक समानताभित्र पुरुष पनि पर्छ महिला पनि पर्छ एलजिबिटिक्युआई पनि पर्छ सबैको राजनीतिक सामाजिक र आर्थिक सशक्तिकरणको यसले वकालत गर्छ मैले यहीँनिर अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु यति सजिलो यति सरल विषय छ महिलावाद तपाईँले यहाँ जे चर्चा गर्नुभयो त्यो चर्चाले त पुरुषहरू अथवा समाजको अन्य पक्षहरू आतिनुपर्ने डराउनु पर्ने परिस्थिति त देखिँदैन महिलाको समग्रको समग्रताको विकासका सन्दर्भमा चर्चा गर्दैमा समाज एकपक्ष हुन्छ र हुँदैन पक्कै पनि हुँदैन यो गलत बुझाएर विश्लेषणको कारणले चाहिँ यस्तो मनोविज्ञान चाहिँ सिर्जना भएको हो त्यसले गर्दा चाहिँ यसलाई सही रूपले गहन हिसाबले चाहिँ हामी बुझौँ र सकारात्मक बनौँ भन्ने चाहिँ मेरो अनुरोध पनि छ अर्को प्रसङ्ग अलिकति बदल्न चाहन्छु म समसामयिक विषयसँग जोडिएर थोरै चर्चा गर्न चाहन्छु अहिले राष्ट्रपतिको निर्वाचन सकिएर उपराष्ट्रपतिको निर्वाचनको सन्दर्भसँग जोडिएका छौँ आज निर्वाचनको प्रक्रियाभित्र हामी प्रवेश गरिसकेका छौँ पहिले त राष्ट्रपति महिला हुनुहुन्थ्यो उपराष्ट्रपति जनजाति हुनुहुन्थ्यो अहिले त महिलाको संरक्षणको अवस्था देखिएन नि यो विषयमा तपाईँलाई कस्तो लाग्छ यो राजनैतिक सन्दर्भ निर्वाचनको सन्दर्भ राष्ट्रिय राजनीतिभित्र प्रभाव पार्ने राष्ट्रिय प्रतिनिधित्वको विषयसँग जोडिएको विषयमा महिलाको प्रवेशको विषय निर्वाचन आयोगले चर्चासम्म गर्यो तर निर्णायक भूमिका खेल्न सकेन महिला अधिकार कर्मीहरूको खास भूमिका देखिएन सामाजिक सञ्जालहरूमा पनि त्यति धेरै चर्चा परिचर्चा देखिएन नेपालको सञ्चार जगतले पनि यो विषयमा चर्चा गरेको खासै पाइएन यो सन्दर्भमा तपाईँको धारणा के छ मलाई चाहिँ कस्तो लाग्छ भने पछिल्लो समयमा हाम्रो दलहरू चाहिँ महिला विरोधी भएको देखिन्छ चाहे जुनसुकै दलहरू होस् अब हाम्रो संविधानमा र कानुनमा के लेखिएको छ भने राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना फरक लिङ्गको वा फरक समुदायको लेखिएको छ अब फरक समुदाय र फरक लिङ्गको लेखिएको हुनाले यदि दलहरू चाहिँ महिला मैत्री भएको भए फरक समुदायको महिला नै उठाउन सक्नुहुन्थ्यो नि उहाँहरूले तर उहाँहरूले चाहिँ त्यो गर्न सक्नु भएन यसले चाहिँ के देखिन्छ भने हाम्रो दलहरू महिला मैत्री चाहिँ छैन जबसम्म दलहरूलाई कानुनले चाहिँ बाध्यकारी व्यवस्था गर्दैन उहाँहरू महिलाको अधिकार चाहिँ दिने पक्षमा सकारात्मक देखिँदैन जुन अहिले उपराष्ट्रपतिको चुनावमा पनि देखिन्छ र स्थानीय तहको चुनावको पनि हामी उदाहरणहरू स्थानीय तहको चुनावमा चाहिँ मेयर र उपमेयरमध्ये एकजना फरक लिङ्गको भन्ने लेखिएको छ हाम्रो कानुनमा तर यदि दुईवटा दल गएर छुट्टा छुट्टै एउटा उम्मेदवार उठाएर गठबन्धनमा जानुभयो भने त्यति बेला चाहिँ बाध्यकारी व्यवस्था छैन तर दलहरूले चाह्यो भने उहाँहरूले चाहनुभएको भए एकजना महिला त उठाउन सक्नुहुन्थ्यो महिला उठाउनलाई उहाँहरूलाई चाहिँ कानुन बनाएर घाँटी न्याक्नुपर्छ भन्ने जरुरी छैन नि त उहाँहरू सहज रूपले लैङ्गिक समानता र महिलावादी हो भने अथवा महिलाको पक्षमा उहाँहरूले चाहिँ
सकारात्मक सोच्नुहुन्छ भने उहाँहरूले दिनुहुन्थ्यो, तर त्यस्तो देखिएन। उहाँहरू कानुनमा भएको लुपहोललाई प्रयोग गरेर कहाँनिर महिलाको अधिकार खोस्न सकिन्छ त्यो स्थानीय तहको चुनावमा पनि गर्नुभयो र अहिले चाहिँ उपराष्ट्रपतिको चुनावमा पनि देखियो। यसमा यो कुरा जोड्न सकिँदैन, अब दलसँग जोडिएका राजनैतिक अधिकार प्राप्तिको आन्दोलनमा जोडिएका महिलाहरूले त्यहाँ फाइट गर्न नसकेको भन्न मिल्छ? एकदमै मिल्छ। महिलाहरू पनि त्यहाँ सबै दलको महिला नेताहरूले पनि बोल्नु पर्थ्यो, किनभने उहाँहरू के को लागि गएको हो संसदमा आफूले पद पाउनको लागि? उहाँहरू जितेर हामीले उहाँहरूलाई भोट दिएर पठायौँ त्यहाँ महिलाको मुद्दाको लागि, त्यहाँ संसदमा महिला अधिकारको लागि, महिला मुद्दाको लागि, तर उहाँहरू पार्टीको विरुद्ध बोल्न सक्नु भएन। उहाँहरू पार्टी गुम्छ नि त हजुर, उहाँहरू पार्टीभन्दा माथि उठेर सबै महिला सङ्गठित भएर उहाँहरूले आवाज उठाउन सक्नु भएन। अर्को कुरा चाहिँ महिला अधिकार कर्मीहरू पनि महिलाको नाममा आएको एनजिओ चलाएर उहाँहरू बस्नुभयो र उहाँहरूले पनि यसमा आवाज उठाउनु भएन। त्यसले गर्दा मैले चाहिँ के देख्छु भने पछिल्लो समयमा महिलाहरूले प्राप्त गरेको अधिकार पनि खोसिने क्रममा छ, कतै न कतै महिला आन्दोलन कमजोर भएको हो कि जस्तो लाग्छ। यहीँनिर म अर्को प्रसङ्ग जोड्छु, आरक्षणको कुरा हाम्रो संरक्षणको लागि हो, प्रतिस्पर्धाको वातावरण तयार गर्नका लागि, महिलाका लागि होस् अथवा विकासको मूलधारमा प्रवेश नगरेको अरू पक्ष र वर्गको लागि होस्, हामीले यसरी बुझ्यौँ होइन? तर हिजो 50 जनाको 100 जनाको कमिटीमा रहेको एउटा महिला अहिलेको आरक्षणमा रहेको 33%भन्दा शक्तिशाली थियो नि होइन? त्यो 33%को सहभागिता एकजनाको सहभागिताभन्दा 100 गुणा कमजोर 33%को सहभागिता हाम्रो लागि लाभकारी छ? अब अहिले चाहिँ त्यो देखिएन, किनभने उहाँहरूलाई त हामी महिलाको मुद्दाको लागि पठायौँ, तर उहाँहरू चाहिँ महिलाको मुद्दा भने पदमा र उहाँहरू चाहिँ पद अनि त्यसपछि चाहिँ पोजिसनको लागि चाहिँ चुप लाग्नुभयो। उहाँहरू दलभन्दा माथि उठेर उहाँहरू सङ्गठित भएर चाहिँ बोल्न सक्नु भएन। अब हामी महिला महिला भन्छौँ होइन, महिलालाई जुताएर चाहिँ त्यहाँ महिलाको मुद्दाको लागि पठाउँछौँ, तर महिलाहरू नै त्यहाँ गएर मौन बसिदियो भने त हामी अबको दिनमा चाहिँ हामीले सोच्नै पर्ने हुन्छ कि हामी महिलालाई पठाउने कि महिलावादी पुरुषलाई पठाउने। यहाँनिर कुराकानी गर्दा यहाँले प्रसङ्ग पनि जोड्नुभयो, महिलाको पक्षमा वकालत गर्ने पुरुष महिलाभन्दा शक्तिशाली हुने भयो, महिलाको पक्षमा वकालत गर्न पठाएको 33%को सङ्ख्या महिलाका लागि रासतिर लैजाने वातावरण बन्ने भयो। यो अवस्थामा त आरक्षण टिकिरहन्छ भन्ने अवस्था त देखिएन नि, महिला आरक्षणमा प्रवेश गरेर गएको महिलाको आरक्षण सिटमा, चाहे दलमा होस् चाहे संसदीय क्षेत्रमा होस्, स्थानीय तह प्रदेश अथवा सङ्घ अथवा निजामती क्षेत्रमा प्रवेश गरेको अथवा अरू अन्य समावेशिताभित्र प्रवेश गरेको वर्ग र तबकाको प्रतिनिधित्वको सन्दर्भमा उहाँहरूले आफ्नो मेरो प्रतिनिधित्व यो विषयमा हो भनेर अध्ययन चिन्तन गर्ने वातावरण किन बनाउन सकिएन? मलाई कस्तो लाग्छ भने अब यो हामीले आरक्षणैको विरोध भन्दा पनि सबभन्दा पहिला त सहभागिता चाहिन्छ, तर कस्तो सहभागिता? अब अहिले जति पनि निर्णय हुन्छ त्यो सबै दलको अध्यक्षहरूले बसेर गर्नुहुन्छ हजुर, र कुनै पनि दलको अध्यक्षमा महिला छैन। महिलालाई कुनै पनि निर्णयमा, कुनै पनि मिटिङमा, मैले यति सामाजिक सञ्जालमा फोटोहरू हेर्छु, के अरे अहिले गठबन्धनको फोटोहरू हेर्छु, विपक्षी गठबन्धनको फोटोहरू हेर्छु, बिरलै कुनै महिला एउटा उपस्थिति हुन्छ। कुनै दलको महिला चाहिँ अध्यक्ष छ, अहिले एकजना अध्यक्ष हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीको, उहाँलाई चाहिँ त्यहाँ समावेशी गरेको देख्छु, नभए बिरलै महिलाहरू त्यहाँ पहुँच हुन्छ। भनेपछि महिलालाई चाहिँ सुरुमा सहभागिता चाहिन्थ्यो, तर अर्थपूर्ण सहभागिता चाहिँ हुन सकेको छैन। जहाँ निर्णय गर्ने ठाउँ छ त्यहाँ महिलाहरूको पहुँच छैन। त्यसको लागि अब हामीले चाहिँ सशक्त महिला पनि चाहिन्छ, निर्णय गर्ने ठाउँमा पनि चाहिन्छ, पार्टीको संरचनामा पनि चाहिन्छ, र अब हामीले 33%को कुरा चाहिँ छोड्नुपर्छ। किन छोड्नुपर्छ भने नेपालको संविधानको धारा 38 प्रष्ट रूपले के लेखिएको छ भने राज्यको हरेक निकायमा
समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ। अब सुरुवाती समयमा चाहिँ सबै दलले चाहिँ सहमति गरेर कम्तीमा 33% भन्नु भयो, त्यो त कम्तीमा हो नि, त्यो भन्दा माथि लानु हुँदैन भन्ने कहीँ पनि लेखेको छैन। तर अब हामीले समानुपातिक प्रतिनिधित्वको कुरा गर्नुपर्छ र अब 50% महिलाको प्रतिनिधित्वको लागि हामीले लड्नुपर्छ, आवाज उठाउनुपर्छ। यसको लागि पार्टीभित्रको महिलाहरू पनि एकजुट हुनुपर्छ र पार्टी बाहिर अधिकार कर्मीहरू पनि सबै कुरा एनजिओको कुराहरू छोडेर आफ्नो विभाजित मानसिकताहरूलाई छोडेर जबसम्म एकजुट हुँदैन तबसम्म चाहिँ महिलाले प्राप्त गरेको अधिकार पनि खोसिने क्रम अहिले पनि जारी छ, पछि पनि जारी रहनेछ। त्यसले गर्दा चाहिँ हामी सङ्गठित हुन एकदमै जरुरी लाग्छ मलाई। मैले अन्तिमको सन्दर्भसँग मैले एक दुईवटा छोटो उत्तर चाहेको छु। नेपालको महिला आन्दोलन कसरी अगाडि बढे राम्रो हुन्थ्यो? नेपालको महिला आन्दोलनको केही चुनौतीहरू छ। एउटा, नेपालको महिला आन्दोलन चाहिँ काठमाडौँ केन्द्रित छ र एउटा वर्ग एउटा समुदायमा चाहिँ केन्द्रित छ। सुरुको दिनमा जरुरी थियो, तर अहिले चाहिँ नेपालको महिला आन्दोलन चाहिँ सीमान्तकृत महिलाहरूको आन्दोलन हुन सकेको छैन। महिला आन्दोलन चाहिँ काठमाडौँभन्दा बाहिर दूर दराजमा पुग्न सकेको छैन र दूर दराजको महिलाहरूलाई जोड्न सकेको छैन। त्यसले गर्दा महिला आन्दोलन चाहिँ केन्द्रीकृतबाट अहिले सबै तह तब्कामा पुग्न जरुरी छ र त्यो पुग्नको लागि महिला आन्दोलनले सबै समुदायको महिलाको मुद्दा चाहिँ बोक्नु पर्छ, साझा मुद्दा बनाउन सक्छ। अर्को यसमा अर्को कुरा जोड्छु, हजुर, मधेसको मुद्दालाई कसरी यसमा समाविष्ट गर्ने? म यही जोड्दैछु, मधेसको मात्र होइन, महिलाभित्र पनि विविधता छ र महिला आन्दोलनको केही साझा मुद्दा छ, केही फरक मुद्दा छ। जस्तै साझा मुद्दा राजनीति प्रतिनिधित्व सबै महिलालाई, नागरिकतामा समानता सबै महिलालाई चाहिन्छ, विभेद विरुद्ध सबै महिलालाई चाहिन्छ, तर जातीय छुवाछुत चाहिँ सबै महिलालाई हुँदैन। त्यसले गर्दा त्यो मुद्दा जोडिनुपर्छ। भाषाको कारणले, रङको कारणले मधेसी महिलालाई हुन्छ, त्यो मुद्दा अरू महिलालाई हुँदैन, त्यो जोडिनुपर्छ। अब क्षेत्रको हिसाबले कर्णालीको महिलाको भगाए र उहाँको मुद्दा फरक छ, त्यो मुद्दा पनि जोडिनुपर्छ। अब जस्तै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू, उहाँहरूको फरक मुद्दा छ। भनेपछि महिला आन्दोलनले महिलाको साझा मुद्दा र महिलाको फरक मुद्दालाई जबसम्म सबैलाई सङ्गठित तरिकाले र भित्रबाट अपनत्व गरेर बोल्न त अहिले पनि बोल्नुहुन्छ, तर उहाँहरूमा डबल स्ट्यान्डर्ड देखिन्छ कि यो चाहिँ जबसम्म आउँदैन तबसम्म चाहिँ महिला आन्दोलन बलियो हुँदैन। र अर्को कुरा के हुन्छ भने महिला आन्दोलन एउटै जमात एउटै वर्गमा भएको हुनाले यसले पुस्तान्तरण गर्न जरुरी छ, हस्तान्तरण गर्न जरुरी छ र युवा वर्गलाई चाहिँ महिला आन्दोलनभित्र समेट्न जरुरी छ। र चौथो कुरा चाहिँ महिलाको मुद्दामा हामी एनजिओकरण चाहिँ गर्नु भएन। यदि कुनै एनजिओमा बजेट आयो भने त्यो मुद्दा चाहिँ उठान गर्ने, बजेट छैन भने त्यो मुद्दा चाहिँ उठान नगर्ने जुन हामीमा प्रवृत्ति छ त्यो प्रवृत्तिबाट चाहिँ बाहिर आउनुपर्छ। एनजिओको काम के हो भने अभियान चलाउने, सचेतनामूलक कार्यक्रमहरू चलाउने, महिलाहरूलाई चाहिँ गाउँघरमा अलिअलि चाहिँ सशक्तिकरण दिने, तर कुनै पनि आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि एनजिओले कहिले पनि सक्दैन। यसले चाहिँ महिला अधिकारको क्षेत्रमा काम गर्ने महिलाहरूलाई झन विभाजित बनाएको छ र एनजिओकरणतिर लगिएको छ। र सँगसँगै महिला नेताहरू पनि महिलाको मुद्दामा एकजुट हुनुपर्छ र पार्टीको चाहिँ मूल्य मान्यताभन्दा माथि उठेर, दलीय स्वार्थभन्दा माथि उठेर उहाँहरूले काम गर्न सक्नुपर्छ। अनि मात्रै मलाई लाग्छ कि अबको दिनमा चाहिँ हामी महिलाले प्राप्त गरेको अधिकारहरू चाहिँ हामी सहज रूपले पाउन सकिन्छ जस्तो लाग्छ। हामीले महिला आन्दोलन, महिलाको अधिकार र समावेशिताको विषयसँग जोडिएर चर्चा गऱ्यौँ। विशेषत हिजोको राजनैतिक आन्दोलनभित्र जोडिएका महिला अधिकारका विषय र आजको राजनैतिक आन्दोलनभित्र जोडिएका महिला अधिकारका विषय, महिलावाद, महिलाको सशक्तिकरण, छुवाछुत, विभिन्न वर्ग समुदाय क्षेत्र वर्ण र लिङ्गसँग जोडिएका विभेदका विषयहरू राज्यले मूलधारमा प्रवेश गराउने एउटा नीति मात्रै बनाएर पुग्दैन। ती वर्गका मुद्दाहरूलाई एकीकृत गरेर एकीकृत ढङ्गले कार्यान्वयनको पक्षलाई बलियो बनाउनुपर्छ। महिला अधिकार कर्मी चाहे त्यो गैर सरकारी क्षेत्रको होस्
चाहे अथवा सरकारी क्षेत्रको यी दुवै पक्षहरूले महिलाका अधिकारका विषयलाई भूगोलको आधारले जातको आधारले लिङ्गको वर्गको क्षेत्रको सबै आधार एकीकृत गर्दै साझा मुद्दा बनाएर अगाडि बढाउन सकियो भने मात्रै हामीले महिला अधिकारको कुरालाई प्राप्ति गर्न सक्छौँ प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्न सक्छौँ प्राप्त अधिकारलाई संस्थागत गर्न नसकेको अवस्थामा अहिले महिला अधिकारको अवस्था चुनौतीपूर्ण अवस्थामा पुगेको छ त्यसैले हामी सबैले यी विषयहरूलाई संवेदनशील भएर चिन्तन मनन गर्दै एकीकृत साझा कार्यक्रम बनाउनु पर्छ भन्ने सन्देश हामीले आज प्रवाह गर्न खोजेका छौँ युनिभर्सल टेलिभिजनमा समय दिएर उपस्थित हुनुभएर आफ्नो विषय प्रस्तुत गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद अवसरको लागि यहाँलाई पनि धन्यवाद